बैंक वित्तीय संस्था लघु वित्त सहकारीको चरको ब्याज विरुद्ध जुन मान्छेहरु झुन्नेर मर्नुपर्ने विष खाएर आत्महत्या गर्नुपर्ने शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नुपर्ने स्थितिको अन्त्य गर्नको लागि हामीले खास गरेर यो गरिब सर्वहारा वर्ग भुइँ मान्छे र सर्वहारा वर्गको लागि यो आवाज उठाएको हामीले हिजो यही सर्वहारा वर्ग र भुइँ मान्छेको नाम गरेर नेताहरु आज ठाउँमा पुगे नेताहरुले चाहिँ पैसा कमाएर लगेर विदेशका बैंकहरुमा राखे र 55 जना व्यापारी र 10 जना नेताहरुले यो देशमा भाड भइलो मच्याएर आज हामी 3 करोड नेपालीहरु यो 1 करोड युवाहरु त बाहिर बस्नु पर्ने बाध्यता र 2 करोड नेपालीहरु आज डिप्रेसनको शिकार प्रेसरको प्रेसर सुगर डिप्रेसनको शिकार भएर चाहिँ कति दिन बाँच्ने भनेर काल पर्खेर बसेको स्थिति त्यो सबै कुरालाई मध्यनजर गर्दै हामीले चलाएको अभियानमा तपाईको कस्तो भयो भने हामीले एउटा भाइ शम्भु थापा को नेतृत्वमा चितवनमा कालो मोसो दस्ता भनेर चाहिँ नि खोलिएको सुरु भएको थियो तर उहाँहरूले कालो मोसो दल्नु भएको थिएन एउटा दस्ता मात्रै बनाउनु भएको थियो जस्तो नेकपा एमालेको युवा संघ नेकपा माओवादीको यु वाईसीएल र नेपाली कांग्रेसको तरुण दल जस्तै हाम्रो अभियानको कालो मोसो दस्ता भनेर बनाएको थियो त्यो बनाकै भरमा उहाँलाई तपाईको केही नगरिकिन उहाँलाई पक्रेर लगेर थुनियो कति अराजक रहेछ मुलुक हैन संविधानमा को पद्धत अधिकार माथि चाहिँ नि हनन गर्यो राज्यले र तपाईको चाहिँ नि उहाँ हिजो मात्रै छुट्नु भएर आज उहाँ पेरिस डाँडामा आउनु भएको छ उहाँले सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा गरिराख्दाखेरि मान्छे झुन्नेर मर्नु हुँदैन है मान्छेले शरीरमा पेट्रोल खनाएर आगो लाउनु हुँदैन यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ भनेर चाहिँ नि लागिराख्दा उहाँ पनि हिजो माओवादीकै कार्यकर्ता म पनि हिजो माओवादीकै कार्यकर्ता हामी दुई जना राष्ट्र राज्य मुक्ति होस् र सर्वहारा वर्गको मुक्तिको लागि भनेर लड्या मान्छे आज उहाँ हिरासत बस्नु पर्यो पुलिस हिरासतमा प्रचण्ड सरकारले यो गरेछ र अर्को कुरा मलाई पनि खेदी राखा छ तर म भाग्नेवाला छैन त्यसले गर्दाखेरि आजै मात्रै मैले अहिले भक्खर सुनेको मकाउनपुरमा उद्योग वाणिज्य संघले धेरै ठूलो ऐतिहासिक काम गरेछ मकाउनपुरका सम्पूर्ण बैंकहरुमा ताला लगाएछ पहिलो चोटी यो काम भएको छ र अब स्वतः स्फूर्त रूपमा देशबाट गाउँबाट हरेक ठाउँबाट यी सामन्तहरुलाई ठेगान लगाउने काम गर्नुपर्छ र मकाउनपुरबाट सुरु भएको छ बैंकमा ताला लाउने यी बैंक र लघु वित्तहरु यही तरिकाले छाडा छोड्यो भने देखि तपाईहरुले के बुझ्नुस् भने हाम्रा घर जग्गा जमिन पनि लिलाम हुँदैछन् हामी 3 करोड नेपालीहरु सुकुम्बासी हुँदैछौं सिर्फ 55 जना व्यापारी र 10 जना नेताको हातमा सम्पूर्ण पैसा जाँदैछ त्यसले गर्दाखेरि तपाईहरु सम्पूर्णमा मेरो के अनुरोध छ भन्दाखेरि जुन मकौनपुर बासीले जुन आँट गर्नु भएको छ अरु सम्पूर्ण देशवासीले त्यो आँट गर्दिनु हुन म अनुरोध गर्छु।